150 जना कृषकलाई स्प्रे वितरण, 150 जना कृषकलाई 16 हेक्टर जग्गामा मकै लगाउन निःशुल्क बिउ वितरण, 75% अनुदानमा 314 जना कृषकलाई 6045 प्याकेट च्याउ वितरण, च्याउ बिउ उत्पादन 324 जना, प्लास्टिक थैली निःशुल्क वितरण, 95 जना किसानलाई मुङको दाल खेतीका लागि 75% अनुदान, 426.5 केजी बिउ वितरण। भौतिकपुर भागतिर 134 जना मुसहर समुदाय परिवारलाई 2 कोठे भन्सा र शौचालय सहित घर हस्तान्तरण वार्ड नम्बर 12, 15, 13, 22, 20 र 21 मा। 11 वटा वार्ड कार्यालय भवन निर्माण 2, 3, 7, 8, 9, 10, 11, 12, 15, 16 र 20। स्वास्थ्य चौकी भवन निर्माण 3 वटा 11, 12 र 16। लाहान नगरपालिका वार्ड नम्बर 6 र 7 मा 8 करोडको कुल लागतमा लाहान सपिङ मल निर्माण, दुर्गा मन्दिर निर्माण 4 करोड 50 लाख, राम मन्दिर निर्माण 2 करोड 50 लाख, आर्यघाट निर्माण 4 करोड, नगर अस्पताल निर्माण हुँदै 18 करोड, स्कुल भवन निर्माण 15 वटा 4 कोठे, लाहान नगरपालिका कार्यालय परिसर सौन्दर्यकरण, गाडी पार्किङ कम्पाउन्ड चमेना गिरी निर्माण, नयाँ बजार व्यवस्थापनका लागि व्यापारी भवन 4 करोडको लागतमा निर्माण हुँदै, पिसिसी सडक ढलान 44 किलोमिटर, आरसीसी सडक ढलान 6 किलोमिटर, ग्राभल सडक निर्माण 32 किलोमिटर, आरसीसी नाला निर्माण 7854 मिटर, इटाको गारोबाट नाला निर्माण 800 मिटर, कल्भर्ट निर्माण 11 वटा, ट्युबलेट जडान कार्य 213 वटा, डिप बोर्डिङ 51 वटा, भवन तथा कोठा निर्माण 166 कच्चा कोठा, ग्रामीण विद्युतीकरण पोल 645 पीस, बाउन्ड्री वाल निर्माण 6300 मिटर, मन्दिर निर्माण 50 वटा, हाउस मार्ट निर्माण 11 खमा, वार्ड नम्बर 3, 4, 5, 6, 7, 10, 13, 15 र 23। कालोपत्रे सडक 10 किलोमिटर, बिननगरदेखि राजदेवी मन्दिरसम्म, हुलाकदेखि सप्तऋषि अस्पतालसम्म सम्पन्न, इलाका प्रशासनदेखि हाइवेसम्म 65 फिट बाटोमा, माधवपुरदेखि मोतीपुर चौकसम्म सम्पन्न, बुधी गाउँदेखि बस्तीपुर स्कुलसम्म सम्पन्न, थाना चौकदेखि कटा चौकसम्म कालेपत्रे सुरु, सिंहराहीदेखि मारवाडी सेवा सदनसम्म कालेपत्रे सुरु, ग्रामीण चौकदेखि लक्ष्मणिया मोडसम्म कालेपत्रे काम सुरु, विशाल होटलदेखि घण्टाघरसम्म सडक यस्तोन्नति प्रक्रिया सुरु, रोड नम्बर 3